गर्नु राज्यको दायित्व भयो पहिलो दोस्रो चाहिँ यो अतिक्रमणका कारणले गर्दा धेरै ट्राफिक दुर्घटनाहरू धेरै भएका छन् र ट्राफिक दुर्घटना न्यूनीकरण गर्ने अर्को उद्देश्य छ त्यस्तै गर्दा यो सडकको सौन्दर्य पनि असाध्यै कुरूप बनायो हामीले यताततै बसेर र अर्को कानुनको कारणहरू सबैलाई के महसुस हुनु पर्यो भने कानुन बमोजिमको स्वीकृति लिएर मात्रै संरचनाहरू बनाउनुपर्छ आफ्नो भूभागमा आफ्नो जमिनमा संरचनाहरू बनाउनुपर्छ राज्यले कुनै पनि बेला अतिक्रमण गरिएका संरचनाहरू हटाउन सक्छ कारवाही गर्न सक्छ भन्ने कुराको सबैलाई चेतना होस् भनेर यो देशव्यापी अभियान हो जो अहिले हामीले सिराह मात्रै होइन त्यो सिराहबाट सुरु भएको देखिन्छ तर सबैतिर फैलिएर जाने अभियान हो त्यो राजमार्ग संरक्षणको अभियान जानेर